तपाईहरुलाई प्रश्न यहाँबाट के सोध्न सक्छ भने शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा है, मैले प्रश्नलाई फेरि अलिकति ढिलो पनि भन्छु है, मेरो बोल्ने स्टाइल अलिकति छिटो भएको हुनाले हजुरहरूलाई समस्या पनि पर्न सक्छ। जस्तो शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा विभिन्न समूहहरूको लागि समावेशिताको नियम अनुसार के कति प्रतिशत समावेशिताको रूपमा छुट्याइएको छ अथवा शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा विभिन्न समूहको समावेशिताको अवस्थालाई उल्लेख गर्नुहोस् भनेर यदि प्रश्न आयो भने है, यो जानकारी चाहिँ तपाईहरुलाई आयोग यो खुला आयोगको लागि र लाइसेन्सको लागि पनि सोध्न पनि सक्छ है। कसरी आउन सक्छ त मैले त हजुरहरूलाई भने शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा समावेशिता के कस्तो रहेको छ उल्लेख गर्नुहोस् भन्यो भने हजुरहरूले यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। मैले हजुरहरूले धेरै जसोले बुझिसक्नु भएको छ है। ल यसमा चाहिँ महिलालाई 33% भनेर भनिएको छ हैन। अनि त्यसपछि आदिवासी जनजाति यसलाई चाहिँ फेरि कति हो समावेशितालाई जति प्रतिशत समावेशितामा दिन्छ नि त्यसलाई 100 मानेर हैन, त्यसको 33% हो है, यसलाई चाहिँ बुझ्दिनु होला हजुरहरूले हैन। ल महिलालाई 33%, त्यसपछि आदिवासी जनजातिको चाहिँ 27%, तराई मधेसमा जुम अलि बढी के भन्नुभएको छ सर, केही देखिया छैन भन्नुभएको छ। हजुरहरूको डिभाइसमा जुम हुन्छ, हजुरहरूको डिभाइसमा जुम हुन्छ कि हुँदैन भन्नु त। हजुरहरूको डिभाइसमा जुम गर्नुभयो भने पनि हुन्छ है। यसलाई चाहिँ स्लाइड सोबाटै जाउँ त। ल हजुरहरूको जस्तो मैले स्लाइड सोबाटै गएँ है त। जस्तो हजुरहरूको चाहिँ त्यो भएको छ भन्नुभएको छ, जुम गर्न पनि मिल्छ। ल यसमा धेरै बेर नभुलाउँ है, यो जानिरहेको कुरा हो, त्यही भएर हो। जस्तो महिलाको चाहिँ 33% महिलालाई चाहिँ समावेशिताको सुविधा छ। अनि आदिवासी जनजातिलाई चाहिँ 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजातिहरू, दलित पिछडिएको वर्ग, अनि त्यसपछि अल्पसंख्यक मुसलमान समुदायको लागि चाहिँ 22% छुट्याइएको छ। त्यसपछि दलितको लागि 9%, अपाङ्गको लागि 5%, अनि पिछडिएको क्षेत्रको लागि चाहिँ 4% है। पिछडिएको क्षेत्रको म हजुरहरूलाई एउटा सानो सूत्र भन्छु है, पिछडिएको क्षेत्र सम्झिने। सर क्वेसन एगेन प्लिज स्लोली भन्नुभएको छ है। ल क्वेसन्स नलेख्नु भएको साथीहरूले क्वेसन लेख्नु है त, एकचोटि मैले क्वेसन दोहोऱ्याएँ। शिक्षक सेवा आयोगको परीक्षामा, शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा समावेशिताको के कस्तो व्यवस्था रहेको छ, समावेशिताको के कस्तो व्यवस्था रहेको छ, समावेशिताको के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। समावेशिताको के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। भयो त हजुर? ल लेख्नु भयो नि? ल यही अनुसार हो। अब एन्सरलाई चाहिँ हजुरहरूले टिप्न सक्नुहुन्छ। हजुरहरूसँग पीडीएफ फाइल बुक छ भने बुकबाटै लिनु होला है, बुकमा पनि छ है, यसमा चाहिँ खासै समस्या छैन। सर भएन भन्नुभयो फेरि है। ल शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा, शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा, खुला प्रतियोगितात्मक परीक्षामा समावेशिताको के कस्तो व्यवस्था गरिएको छ, समावेशिताको के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। जसरी भने नि हुन्छ है, क्वेसन फेरि अहिले एउटा भन्नु हो, अहिले एउटा भन्नु हो भन्नु होला है। समावेशिताको के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। फेरि भन्नु न भन्नुभएको छ है, छैन? ल भयो त। शिक्षक सेवा ल भइसक्यो, यसमा प्लिज भन्नुभएको छ। ल सुन्नुहोस् है, शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा समावेशिताको के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। समावेशिताको के कस्तो व्यवस्था गरिएको छ
उल्लेख गर्नुहोस्। ल भयो है त है। हामीहरूलाई चाहिँ हामीहरू कतिपय साथीहरू नयाँ हुनुहुन्छ है, यसमा चाहिँ अलिकति पुरानो साथीहरूले अप्ठ्यारो नमानिदिनु होला है। नयाँ साथीहरूलाई चाहिँ के छ भने क्वेसन कसरी आउँछ भन्ने एउटा खालको कन्फ्युजन छ है। ल थ्याङ्क यू। अब एन्सरमा हजुरहरूले ब्याकग्राउन्डमा लेख्ने भन्नुहुन्छ नि है, हाम्रो रमेश सरले पनि त्यसलाई बढी हो यो सूत्र भनिदिनु भएको छ है। सूत्र मैले चाहिँ यस्तो भन्छु है, यो लास्टको पिछडिएको क्षेत्रको मेरो सूत्र है। ल मेरो सूत्र टिप्नुहोस् त कपीमा। हुजुमु अबाब जाडोका लेख्नुहोस् त। ल हुजुमु अबाब जाडोका सूत्र है यो कोडिङ। हुजुमु अबाब जाडोका भयो त। यो पिछडिएको क्षेत्र सम्झिने तरिका है। यसलाई मैले कसरी भन्छु भने हुजुमु भन्ने चिजको चाहिँ अभाव भयो है। हुजुमु भन्ने चिजको अभाव भयो, डोको लिएर जा भने के हुजुमु भन्ने चिज अभाव भयो हैन, अभाव भयो। डोको लिएर जा भनेको जाडोका है। हुजुमु अभाव जाडोका है। ल भयो। हुजुमु अभाव जाडोकाको फुल फर्म त जानिसक्नु भयो नि हैन, जान्नु भएको छ। यहाँ पिछडिएको क्षेत्रमा हेर्नुहोस् त, हु भने के रहेछ हेर्नुहोस् त। हु अनि जु अनि मु, हुजुमु अभाव भने के रहेछ हेर्नु त। अनि जाडोका, जा अनि डो भने के रहेछ, अनि का भने के रहेछ। ल हेर्नु, बुझ्नुभयो नि, सुरुको अक्षर हो है। ल बुझिन्छ है, बुझिन्छ। ल अब तपाईहरुले एन्सरमा ब्याकग्राउन्ड लेख्ने भन्नुहुन्छ नि। ल ब्याकग्राउन्डमा लेख्नुस् त, एक लाइनमा हजुरहरुलाई ब्याकग्राउन्ड भनिदिन्छु है। ल लेख्नुस् त ब्याकग्राउन्ड। खुला प्रतियोगितात्मक परीक्षामा, यो ब्याकग्राउन्डको लागि है छुट्टै। खुला लेख्नुस् त, ब्याकग्राउन्ड लेख्नुस् है। यो क्वेशनको एन्सरको लागि ब्याकग्राउन्ड लेख्नुस् है। खुला प्रतियोगितात्मक परीक्षामा, खुला प्रतियोगितात्मक परीक्षामा पूर्ति हुने, खुला प्रतियोगितात्मक परीक्षामा पूर्ति है। खुला प्रतियोगितात्मक परीक्षामा पूर्ति हुने पद मध्ये, पूर्ति हुने पद मध्ये 45% लाई, पूर्ति हुने पद मध्ये 45% लाई समावेशिताका लागि छुट्याइन्छ। 45% लाई समावेशिताका लागि छुट्याइन्छ। फेरि भनौं, बुझिन्छ है। 45% लाई समावेशिताका लागि छुट्याइन्छ। ल गुड। त्यसमध्ये भन्दा पनि मध्ये काट्दिनुस् त। त्यसलाई 100% मानी, त्यसलाई 100% मानी। सर सुरुको छुटेको छ, सुरुबाट देखाइदिनु न। हैन, सुरु नै यही हो आजको है, सुरु नै यही हो। ल त्यसलाई 100% मानी, 100 भनेको 100% है। त्यसलाई 100% मानी देखाएका समूहलाई निम्नानुसार विभाजन गरिएको छ। देखाएका समूहलाई निम्नानुसार विभाजन गरिएको छ। वान्स मोर भन्नुभएको छ। ल फेरि सुरुबाट है त, त्यो मैले नलेखेको है, मैले हजुरहरुलाई यो चाहिँ थाहा छ भनेर उ गरे है। ल शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षामा पूर्ति गर्नुपर्ने पद मध्ये 45% लाई समावेशिताका लागि छुट्याइन्छ। त्यसलाई 100% अर्थात् 100% मानी देखाइए अनुसार छुट्याइएको छ भन्नु न। मैले फेरि एउटै ल्याङ्ग्वेज भन्दिन है, यसमा चाहिँ मैले लेखेको भए त्यही पढ्न सजिलो हुन्थ्यो। देखाइए अनुसार छुट्याइएको छ। ल त्यति भन्नुस् है। टोटल जति मानौ 100 जना है, 100 जना जस्तो
100 जनाको लागि विज्ञापन खुल्यो, 100 जनाको लागि विज्ञापन खुल्यो भने 45 जना चाहिँ समावेशीबाटै पूर्ति हुन्छ, बाँकी 55 जनाको लागि मात्रै चाहिँ के हुन्छ त खुला कम्पिटिसन हुन्छ है। र त्यो 45%लाई यो देहाय अनुसार विभाजन गरेको छ। त्यो 45 लाई 100 मान्ने हो फेरि है। त्यो जुन 45 जना छ त्यो 45 जनालाई 100% मानेर 45 को 33% महिला, 45 को 27% चाहिँ 45 लाई 100 मान्ने हो कि, त्यही भएर 45 जनाको मैले 100 जना भन्ने कुरा गरेको छु नि त हो। 45 जना यदि 100 जना खुलेको छ भने 45 जना समावेशी हो, 55 जना खुला हो हैन। त्यो 45 जना मध्ये 45 लाई हामीले टोटल 100 मानौँ है, 100% के। त्यही भएर 45 को 33%, 45 जनाको 33% कति हुन्छ त्यो क्याल्कुलेटरमा हान्नु पर्यो हैन। हो त्यति चाहिँ महिलातिर गयो। त्यो 45 जनाको 27% चाहिँ आदिवासी जनजातितिर गयो। त्यो 45 जनाको 9% चाहिँ दलित समुदायतिर। त्यो 45 जनाको 5% चाहिँ कता भयो त अपाङ्गता भएका व्यक्तिहरूले पाउने भए। अनि त्यो 45 जनाको 4% चाहिँ पिछडिएको क्षेत्रका व्यक्तिहरूले पाउने भए है त। ल के भन्नुभएको छ, बोर्ड युज गर्नु नि सर भन्नुभएको छ है। आज म बोर्ड नहुने ठाउँमा छु है, म अलिकति फरक परिस्थितिमा छु, यसलाई म तपाईहरुलाई क्षमा मागे। अबका बाजा ल सूत्र आफ्नो आफ्नो बनाउनु भएको छ है, सबैले यो पिछडिएको क्षेत्र आफ्नो आफ्नो बनाउनु भएको छ। मेरो सूत्र चाहिँ हुजुमु अबाब जाडोका। नयाँ सूत्र बनाउने साथीहरुलाई पुरानो कण्ठ गरेकाले केही परेन। पिछडिएको क्षेत्र सम्झिने नयाँ सूत्र बनाउने साथीहरुको लागि मेरो सूत्र चाहिँ के हो त, हुजुमु अबाब जाडोका है। ल हामी अगाडि बढौँ है त। केही छ भने त्यहाँ च्याटमा लेख्नु होला है। सर दशमलवमा आए के हुन्छ भन्नुभएको छ। दशमलवमा आयो भने चाहिँ सामान्यतया माथिल्लोमा चाहिँ चढ्या हुन्छ र टोटलमा फेरि मिलाउनु पर्छ नि त हैन। त्यही भएर दशमलव पनि 0.5 भन्दा माथि गयो भने माथिल्लोमा, 0.5 भन्दा तल आयो भने तल्लोमा गरेर टोटल मिलाइन्छ। ल ल थ्यांक यू है। केही छ भने च्याटमा लेख्नुस्, नत्र म अगाडि बढे है। ल अब यो कार्य सम्पादन यो एउटा यसको लागि क्वेशन बनाउनुस् त। ल क्वेशन बनाउनुस् है सबैजनाले। फेरि पछि फेरि क्वेशन थाहा भएन नभन्नु होला है त। ल क्वेशन बनाउनुस् सबैजनाले। यो अगाडिपट्टि हाइलाइट गरेको छ नि ब्लू कलरमा, हो त्यहाँबाट चाहिँ क्वेशन बनाउने हो। म हजुरहरूलाई एउटा क्वेशन बनाउँछु है यसको लागि। ल शिक्षकको क्वेशन सबैले सँगसँगै लेखौँ है, केही कन्फ्युज भयो भने च्याटमा लेखौँ है त। शिक्षकको कार्य सम्पादन लाइसेन्समा यस्तो यस्तो क्वेशन आउँछ र भने भन्नुभएको छ है। आउन सक्छ नि त, क्वेशन कस्तो आउँछ भन्ने के थाहा छ र है। अब शिक्षक सेवा आयोग नियमावलीबाट नि त क्वेशन आउँछ, अनि शिक्षक सेवा आयोग नियमावलीबाट कस्तो क्वेशन सोध्ने त हैन। अब समावेशिता सम्बन्धी क्वेशन सोधिन पनि सक्ने भयो हैन। 5 नम्बर खालको क्वेशनको लागि हैन, जस्तो कार्य सम्पादन मूल्याङ्कनबाट मैले यो क्वेशन बनाइदिन्छु अनि तपाईहरुलाई क्वेशन आउँछ कि आउँदैन जस्तो लाग्छ थाहा भइहाल्छ है त। ल क्वेशन बनाउनुस् त। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट हुने अलि फास्ट लेख्नुस् है। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट हुने आन्तरिक बढुवामा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट हुने आन्तरिक बढुवामा के कस्तो व्यवस्था गरिएको छ, उल्लेख गर्नुहोस्। के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट हुने आन्तरिक बढुवामा के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। ल यसरी क्वेशन सोधियो भने त क्वेशन त भयो नि त है। र यसको एन्सरको लागि हेर्नुस् त। ल आयोगले, अब यहाँ तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ, यसलाई तपाईहरुले अलमोस्ट सार्न भ्याउने गरी है, कपीमा लेख्न भ्याउने गरी म यसलाई म हजुरहरुलाई टाइम दिन्छु है। हजुरहरुले यसलाई चाहिँ कपीमा लेख्न भ्याउनुहुन्छ है। बिस्तारै लेख्नुस्, म भन्दै जान्छु, छलफल पनि गर्दै जान्छु, हजुरहरु कपीमा पनि यसलाई टिप्दै गर्नु होला। ल सबभन्दा पहिला हेर्नुस्, सुरुबाट लेखौँ त। आयोगले शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा निजको क्षमताको आधारमा गर्नेछ र शिक्षकको कार्य क्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिम बढीमा 100 अंक दिइनेछ भनेको छ है। यो भन्दा पहिला हजुरहरु फेरि ब्याकग्राउन्ड लेख्ने भन्नुहुन्छ नि है। ब्याकग्राउन्ड लेख्ने हो त।
सर फर्स्ट स्लाइड देखाउनु न भन्नुभएको छ है। फर्स्ट स्लाइड एकचोटि हेर्नुहोस् है त ल। फर्स्ट स्लाइड यस्तो छ है। यसलाई स्क्रिनसट लिनुपर्ने छ भने लिइहाल्नुहोस् है। थ्याङ्क यू। ल ल अब यसलाई हेर्नुहोस् त। यसको अलिकति ब्याकग्राउन्ड लेखौँ है त। ल ब्याकग्राउन्ड एक लाइन लेख्ने है। ल लेख्ने हो सर भन्नुभएको छ। ल ल ब्याकग्राउन्ड लेख्नुहोस्। ब्याकग्राउन्डमा म एक लाइन मात्रै लेख्ने है ब्याकग्राउन्ड यसको लागि चाहिँ। शिक्षकको बढुवाका लागि सर फर्स्ट स्लाइड देखाउनु न भन्नुभएको छ। हेर्नुहोस् न एकचोटि। ल हेर्नुहोस् त फर्स्ट स्लाइड। ब्याकग्राउन्ड त आफैले लेख्ने हो नि सर भन्नुभएको छ होइन। ठिकै छ है, ब्याकग्राउन्ड पनि म भनिदिन्छु। ब्याकग्राउन्ड पनि त्योसँग जोडिएर लेख्नुपर्छ, त्यही भएर मैले अहिले भनिदिन लाग्छु है। ल यो फर्स्ट स्क्रिन भयो है। अब सेकेन्ड स्क्रिन। ल ल यसको ब्याकग्राउन्ड लेख्नुहोस् त। ल शिक्षकको बढुवाका लागि 25% आन्तरिक खुला प्रतियोगितात्मक परीक्षा है। शिक्षकको बढुवाका लागि 25% आन्तरिक खुला प्रतियोगितात्मक परीक्षा सञ्चालन हुन्छ। शिक्षकको बढुवाका लागि 25% आन्तरिक खुला प्रतियोगितात्मक परीक्षा हुन्छ। फेरि आन्तरिक पनि भन्नुभएको छ, खुला नि भन्नुभएको छ भन्नु होला। आन्तरिक भनेको टिचरहरूको लागि मात्रै है। शिक्षकको बढुवाका लागि 25% आन्तरिक खुला प्रतियोगितात्मक परीक्षा हुन्छ भने 75% शिक्षकको बढुवा कार्य सम्पादन मूल्याङ्कन। 75% शिक्षकको बढुवा 75% शिक्षकको बढुवा कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुन्छ। 75% शिक्षकको बढुवा कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुन्छ। ल लेख्नुभयो है त। ल अब बाँकी कुरा स्क्रिनमा छ। यसलाई तपाईहरु टिप्न भ्याउनुहुन्छ भने सकेसम्म टिप्नुस्, अल्छी गर्नुहुन्छ भने स्क्रिनशट लिनुस् है त। ल अब यसलाई म तपाईहरुलाई कुरा बुझाउँछु है। स्क्रिनमा देखाउने मात्रै हैन, कुरा पनि बुझाउँछु। शिक्षक सेवा आयोगले शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा गर्नेछ र शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा हाम्रो साथीहरुबाट अलिकति डिस्टर्ब आइरहेछ है। हाम्रो रमेश सर, न्युटन सर को हुनुहुन्छ ब्याकग्राउन्डमा, म्युट गरेर बोल्दिनुस् है। सुरुको एकचोटी सर फेरि भन्नुभएको छ। सुरुकोलाई यसरी बुझ्नुस् त। बढुवा मध्ये 25% खुला प्रतियोगितात्मक परीक्षा। हजुर तपाईले यो प्रश्न सिध्याएपछि मैले आज दुईटा प्रश्न गराउँछु है त। हुन्छ हुन्छ, हैन टाइम पुग्छ सर, नातिनु बल्ल 7 बजे छ हैन। तपाईलाई यस्तो आज एप्लिकेसनको युज पनि सिकाउने। ए तपाईले यो विषयवस्तु सिकाउनु, म दुईटा प्रश्न गर्छु अनि एप्लिकेसनको युज सिकाउने। हुन्छ हुन्छ है। ल ल साथीहरु यसलाई लेख्नुस् है, फटाफट लेख्नुस्। म तपाईहरुलाई यसको बारेमा डिस्क्राइब पनि गर्दिन्छु है त। ल मैले अहिले फेरि भन्नु न भन्नुभएको थियो। ल सुन्नु न, यस्तोमा यति मात्र लेख्नुस् के बढुवाको शिक्षकको बढुवाको लागि 25% खुला प्रतियोगितात्मक परीक्षा हुन्छ। खुला भन्नाले टिचरहरु बीचको खुला हो के फेरि है। शिक्षकको बढुवाका लागि 25% खुला प्रतियोगितात्मक परीक्षाबाट। खुला भन्नाले शिक्षकका लागि मात्रै है, फेरि त्यहाँ नझुकिनु होला। र बाँकी 75% का समूहबाट हुन्छ भन्नु न। र बाँकी 75%, 25% रिटन टेस्ट हैन, प्रतियोगितात्मक परीक्षाबाट भन्नुस् हैन। खुला भन्ने शब्द पनि नलेख्नुस् है, झुक्किनु होला। नभए खुला भन्ने शब्द काट्दिनुस् न त है। 25% प्रतियोगितात्मक परीक्षाबाट हुन्छ। 25% चाहिँ प्रतियोगितात्मक परीक्षाबाट हुन्छ र 75% का समूहबाट हुन्छ। लेख्नु त। अनि का समूह भनेको के हो अहिले बुझ्नुहुन्छ। र 75% का समूहबाट हुन्छ। का समूह भनेको कार्य सम्पादन मूल्याङ्कनबाट हुन्छ। ल त्यति मात्र लेख्नुस् है।
यस्तो प्रश्न आयोगमा आउने होइन र आयोगमा त तपाईँको 1 नम्बर खालको त्यो उहरू आउँछ नि त आयोगमा त तपाईँको अब्जेक्टिभ क्वेसन आउने हो आयोगमा पनि काम लाग्यो नि त्यसरी बुझ्नुस् न तपाईँ लाइसेन्स मात्रै लिने होइन नि त लाइसेन्स लिएपछि त तपाईँले आयोग त लड्नै पर्छ नि जसरी पनि है त्यही भएर आयोगमा आयो भनेर टेन्सन नलिनु न आयोगमा आउने पढाइदिनुहोस् भन्नु बरु है लाइसेन्समा पनि आउने आयोगमा पनि आउने ल यसमा चाहिँ अब अलिकति जाउँ है यसलाई चाहिँ टिप्नु होला स्क्रिनसट लिन पनि सक्नुहुन्छ धेरै टाइम नलिउँ है ल अब यो 100 पूर्णाङ्कको चाहिँ स्थायी शिक्षकहरूको बढुवा भन्नुपर्ने होइन र हो है एकदमै सही स्थायी शिक्षकको भन्नु भएन भन्नै पर्यो है स्थायी शिक्षकको भन्नुहोस् ल अब यसमा हेर्नुहोस् त टोटल 100 मार्क्स मध्ये होइन कतिजना शिक्षकहरू बढुवा हुने भन्ने कुरा टोटलमा कति धेरै नम्बर आयो सबैभन्दा धेरै नम्बर ल्याउने साथीहरू बढुवा हुनुहुन्छ होइन बढुवा हुने आधार तपाईँहरूलाई थाहा छ नि 50 जना टिचरहरू छन् भने तपाईँहरूको अब चाहिँ 40 जना चाहिँ थर्ड क्लासमा होइन अनि 9 जना चाहिँ सेकेन्ड क्लास हुन्छ र 1 जना चाहिँ फर्स्ट क्लास हुन्छ है त्यस्तो हुन्छ है त्यो तपाईँहरूलाई जानकारीको लागि 50 जना टिचर छन् कुनै जिल्लामा भने 40 जना चाहिँ तृतीय श्रेणीमा हुन्छन् होइन 50 जना मध्ये 9 जना चाहिँ द्वितीय श्रेणीमा रहन्छन् भने बाँकी 1 जना चाहिँ प्रथम श्रेणीमा हुन्छ है ल यो बढुवाको लागि हेर्नुहोस् त हाम्रो बडी फोकस लाइसेन्सलाई हो सर थ्याङ्क यू ल है सरस्वती बराली म्यामलाई ल नोकरीको ज्येष्ठता है अब यो सुन्नुहोस् है अब धेरै मैले तपाईँहरूलाई गइन है ल टोटल 100 नम्बर पाइने रहेछ होइन 100 नम्बरमा चाहिँ मूल्याङ्कन हुने रहेछ नोकरीको ज्येष्ठताबाट 35 नम्बर पाइने रहेछ होइन जति धेरै सेवा अवधि बढी भयो त्यति धेरै नम्बर पाउने भयो यसमा स्थायी अस्थायी दुवै व्यवस्था छ यसलाई धेरै डिटेलमा म गइन है ठिकै खालको इम्पोर्टेन्ट छ यो अनि शैक्षिक योग्यताबाट 20 नम्बर तालिमबाट 10 नम्बर है अनि कासमुमा चाहिँ के छ त भने विद्यार्थीले प्राप्त गरेको उपलब्धिबाट 15 नम्बर यसलाई स्क्रिनसट लिएर राख्नुहोस् है यो ठिकै आयोगलाई बढी इम्पोर्टेन्ट होइन लाइसेन्सलाई ठिकै इम्पोर्टेन्ट आयो भने त इम्पोर्टेन्ट भयो नि त होइन ठिक छ ल यो लाइन जान आउन गरेर तनाव भयो भन्नुभएको छ ल त्यस्तो कुरा नलेख्नुहोस् न है च्याटमा ल त्यसपछि शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क त्यसपछि विशेष जिम्मेवारी है सहायक प्रह हुन सक्छ अथवा चाहिँ कुनै खेलकुद शिक्षक हुन सक्छ 5 नम्बर र एउटा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कनबाट 10 नम्बर है यसरी टोटलमा 100 नम्बरमा सबैभन्दा धेरै नम्बर जसले ल्याउँछ उहाँ स्थायी शिक्षक चाहिँ बढुवा हुनुहुन्छ है ल लेखेर सके सर भन्नुभएको छ थ्याङ्क यू सो मच लेखेर सक्नु भएन भने स्क्रिनसट गर्नुहोस् यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ है नोकरीको ज्येष्ठता भनेको बुझ्नुभयो नि स्थायी सेवा अवधि गरेको र अस्थायी सेवा अवधि गरेको अस्थायीको नम्बर छ थोरै स्थायीको अलिक धेरै नम्बर छ होइन 25% हो वा 75%मा हो भन्नुभयो यो 75%मा 75% है 75%मा हो भन्नाले टोटल बढुवा मध्येको बढुवा हुनुपर्ने कोटा मध्ये 25% चाहिँ रिटन टेस्ट हुन्छ अनि 75% को चाहिँ अटोमेटिक यो कासमु यही मूल्याङ्कनबाट हुन्छ के नोकरीको ज्येष्ठता बढ्दै जाँदा बढुवा हुँदै जान्छ शैक्षिक योग्यता बाट अनि प्रथम श्रेणी द्वितीय श्रेणी तृतीय श्रेणी माथिल्लो शैक्षिक योग्यता होइन अनि तालिम लिएको छ कि छैन तालिम पनि टिपिडी तालिमको पनि नम्बर हुन्छ होइन ल भयो भन्नुभएको छ थ्याङ्क यू ल यसलाई चाहिँ तपाईँहरू जो टिचर हुनुहुन्छ उहाँहरूलाई अझ बढी थाहा छ कि म अगाडि बढेँ है अब यो नयाँ अलिकति तपाईँहरूको यो यसलाई स्क्रिनसट मात्रै लिनुहोस् है यो इक्जाममा खासै सोध्दैन तपाईँहरूको जानकारीको लागि 10औं संशोधनमा है ल 10औं संशोधनमा यस्तो खालको व्यवस्था छ हेर्नुहोस् त अलिकति चेन्ज गरेको छ पहिला सुपरिवेक्षकले मैले हो यहाँ तपाईँहरूले स्क्रिनमा मेरो माउस हेर्नुहोस् है मैले एनोटेसन गरेको छैन माउस हेर्नुहोस् त सुपरिवेक्षकले दिन सक्ने अङ्क पहिला सुपरिवेक्षकले 8 अङ्क दिने थियो होइन अहिले 10औं संशोधनले हटाएर 6 अङ्क बनाएको छ र पुनरावलोकन समितिले 2 नम्बर दिने थियो अहिले बढाएर 4 नम्बर बनाएको छ है ल यो चाहिँ हजुरहरूको जानकारीको लागि लेख्न पर्दैन है लेख्न पर्दैन यो चाहिँ जो शिक्षकहरू चाहिँ स्थायी हुनुहुन्छ उसलाई चाहिँ काम लाग्छ ल अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन देहायका अधिकारीबाट हुनेछ यो हजुरहरूलाई चाहिन्छ नि त लाइसेन्सको लागि पनि चाहिन सक्छ जानकारी त हुनु पर्यो नि त ल सुपरिवेक्षक चाहिँ सामान्यतया प्र हुन्छ है हेर्नुहोस् है यसलाई अगाडि बढौँ अनि सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख यो पुनरावलोकन समितिमा है सुपरिवेक्षक प्र अनि पुनरावलोकन समिति भन्ने हुन्छ यो नयाँ साथीहरूले अलि बुझ्नुहुन्न है यो भाषा भनेको शिक्षकहरूलाई बढुवा गर्दाखेरि जुन अघि हामीले यहाँ नम्बर छुट्याएको थियौँ नि लास्टमा हेर्नु त यो 4 नम्बरमा देख्न सक्नुहुन्छ यो 4 नम्बरमा कार्य सम्पादनको मूल्याङ्कनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन बापत 10 अङ्क भनेको छ नि हो यो 10 अङ्क मध्ये सुपरिवेक्षकले दिन सक्छ 6 नम्बर पुनरावलोकन समितिले 4 नम्बर दिन्छ
र यो समितिमा को हुन्छन् भन्ने हजुरहरूलाई जानकारीको लागि सुपरिवेक्षकमा प्र र पुनरावलोकन समितिमा चाहिँ सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख अनि सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख है र अनि फेरि सम्बन्धित विद्यालयको प्र पनि सुपरिवेक्षक पनि हुन्छ त्यो समितिमा पुनरावलोकन समितिमा पनि हुन्छ हैन तर एउटा कुरा यदि प्र र प्रकै त भनौँ न प्र पनि तृतीय श्रेणीको त्यसपछि माविको अर्को शिक्षक पनि तृतीय श्रेणीकै छ भने समान तहको छ भने के हुन्छ त भन्दा त्यस्तो बेलामा चाहिँ सुपरिवेक्षक चाहिँ प्र नभइकन स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ है यसलाई स्क्रिनशट लिनुस् है सर केही बुझिन अस्ति त राम्रो भएको थियो भन्नुभएको थियो यो मैले तपाईहरुलाई बुझाउन खोजेकै छैन है स्क्रिनशट लिएर राख्नुस् यो स्थायी शिक्षक भइरहेको साथीहरुलाई काम लाग्छ शिक्षक सेवा आयोगमा पनि काम लाग्छ है ल है ल यो चाहिँ त्यसरी नै बुझ्नुस् त ल सुपरिवेक्षक प्रको छुट्टै हुन्छ नि त प्रको भने हैन नि मैले शिक्षकको कुरा मात्रै गरेको छु है अहिले शिक्षकको सुपरिवेक्षक र पुनरावलोकन समिति ल ठिकै छ है यसमा कन्फ्युज नहुनुस् है साथीहरु यसलाई चाहिँ मैले स्किप गर्दिए यो तपाईले स्क्रिनशट लिएर बस्नुस् है यो त्यति धेरै इम्पोर्टेन्ट छैन लाइसेन्समा आयोगका साथीहरुले ख्याल गर्नुस् भइहाल्यो है त म अगाडि बढे टाइम लस नगरौँ ल थ्यांक यू ल अब यो हामीले पढ्नुपर्ने स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ नि स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था मैले तपाईहरुलाई अस्ति नै पनि लेखाइदिसकेको छु कसैको क्लास छुटेको छ भने स्क्रिनशट लिनुस् यो पहिला हामीले पढिसकेको कुरा हो कसैको क्लास छुटेको थियो भने स्क्रिनशट लिनु होला जस्तो यसमा हेर्नुस् त स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई प्रदान गरेका शिक्षा सम्बन्धी 5 वटा अधिकारहरू भनेर क्वेशन आयो भने हजुरहरूले यो लेख्नुपर्ने हुन्छ है लाइसेन्स खुल्ने कुरा अब खुल्छ है नातिनुस् तयारी गरेर बस्नुस् जहिले खुले पनि नाम निकाल्ने भएर बस्न सकिहाल्यो नि ल यो स्क्रिनशट मात्र लिनुस् है यो अहिले करिकुलममा आयो पहिला क्वेशन एन्सरमा पढाइ तपाईहरुलाई चाहिँ भनिसकेको कुरा हो अहिले फेरि यो करिकुलममा आएको हुनाले मैले हजुरहरूलाई यो रिपिट मात्रै गर्देको स्क्रिनशट लिएर बस्दा हुन्छ पहिला पढिसकेको कुरा हो ल यो मातृभाषामा शिक्षा दिने अनुमति भनेको छ गाभिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन भनेको छ गाउँ शिक्षा समिति गठन तथा व्यवस्थापन विद्यालय व्यवस्थापन समितिको गठन व्यवस्थापन विद्यालयहरूको नामाकरण यो सबै केका लागि दिएको त क्वेशन हेर्नुस् त स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई प्रदान गरेका अधिकारहरू है 5 वटा त यही पनि हेर्नु त 5 वटा त यही पुग्यो छोटो छोटो लेख्नु सक्नुहुन्छ यही 5 वटा स्क्रिनशट गरेर लिदिनु न है ल यसलाई चाहिँ स्क्रिनशट गरेर राखिदिनुस् कुनै 5 वटा लेख्नु सकिहाल्यो है छोटो व्याख्या चाहिँ गर्नुपर्ने हुन्छ जस्तो विद्यालयको नामाकरण मात्रै भनेर लेखेर छोड्नु भयो भने लाइसेन्स भन्नुभयो भन्न खोज्नु भएको के बुझिन है मैले विमला आलेजी है ल यसलाई स्क्रिनशट लिनुस् मैले यो करिकुलममा आयो त्यही भएर मैले दोहोर्याएँ पहिला पनि हामीले यो क्वेशन एन्सरको फर्मेटमा छलफल गरिसकेका छौं स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने हाम्रो करिकुलममा छ नि हो त्यो करिकुलममा भएको स्थानीय सरकार सञ्चालन ऐन है पुरै देखाइदिनुस् न 23 वटै भन्नुभएको छ 23 वटै पुरै नआउने भएको हुनाले हो हजुरहरू बुकमा पीडीएफ फाइलहरुमा जहाँ पनि पाउनुहुन्छ है मैले यहाँ सिलेक्टेड राम्रो सजिलो पढ्न सक्ने मात्रै हजुरहरूलाई लिएर आएको छु 13 वटा मात्रै छन् है अहिले मसँग ल यसलाई स्क्रिनशट लिएर राख्नु सम्झिन सजिलो छ पहिला छलफल भइसकेको हो यो कहाँबाट आयो त क्वेशन सर 1 नम्बरको आएन भन्नुभयो 1 नम्बरको यी नैबाट लेख्नु न यो अगाडिको स्क्रिनशट हेर्नुहुन्छ अगाडिको स्लाइड हेर्नु भए हेर्नुस् त यी अलि लामो छ के त्यही भएर स्किप गरेको ल बुकमा छ सर सबै भन्नुभएको छ बुकमा त छ है बुकमा पनि खोज्नुस् तर मैले अलिकति तपाईहरुलाई सजिलो हुने भाषा पनि चेन्ज गरिदिएको छु क्वेशन प्लिज भन्नुभएको छ क्वेशन साइडमा हेर्नु त त्यहाँ ब्लू कलरमा छ त क्वेशन पहिले लेखिसक्या हो के यो है मैले यो करिकुलममा आएर जोडेको मात्रै हो के नझुक्किनुस् त हजुरहरू पहिले लेखिसक्या हो अहिले करिकुलममा आएपछि जोडियो किनभने तपाईहरुले फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 त सरले पढाउनु भएन भन्नु होला नि त है त्यही भएर स्थानीय सरकार सञ्चालन ऐन बाट सोध्ने प्रश्न मध्ये एउटा प्रश्न यो हो कुनै 5 वटा अधिकार ल भयो भन्नुभएको छ ल म अगाडि बढे है त पहिले पढेको स्क्रिनशट मात्रै राख्नुस् ल अब सुन्नुस् है यो किन मैले राखेको भने सर बिचमा के भन्नुभएको छ ल अब सुन्नुस् त नयाँ क्वेशन मैले ल्याएँ तपाईहरुलाई ल हेर्नुस् त अर्को क्वेशन
हो सर लेखेको भन्नुभएको छ ग्यालेक्सी। ल अब हेर्नुहोस् त्यो क्वेसन योसँग रिलेटेड छ के। ल नयाँ क्वेसन लेख्नुहोस् त अब। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरूको कार्यान्वयनका क्रममा हैन देखा परेका समस्याहरू लेख्नुहोस्। ल क्वेसन लेख्नुहोस् त। देखा परेका चुनौतीहरू। क्वेसन लेख्नुहोस्। ल क्वेसन लेख्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरूको कार्यान्वयनका क्रममा देखिएका चुनौतीहरू लेख्नुहोस्। है क्वेसन फर्मेटमा अगाडि पनि छ हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरूको कार्यान्वयनमा देखिएका चुनौतीहरू लेख्नुहोस्। भयो? सकिएको भए यस भन्नुहोस् है। अस्ति रमेश सरले लेख्नु भएको यो होइन है। रमेश सरले त्यो शिक्षा सम्बन्धी हकको लेखिदिनु भयो। शिक्षा सम्बन्धी हकको कार्यान्वयनमा देखिएका चुनौती। तर एन्सर उस्तै हुन्छ। ल एन्सर कम्पेयर गरेर हेरौँ त अब। ल यसलाई पोइन्ट टिप्दै टिप्दै जानु होला। क्वेसन मैले दोहोऱ्याएँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरूको कार्यान्वयनमा देखिएका चुनौतीहरू लेख्नुहोस्। ल चुनौती नम्बर 1 हाम्रो अस्ति को क्लासमा रमेश सरले भन्नुभएको थियो। यो चुनौती भन्यो भने प्राय जसो हामीले नीति नियमतिर है अलिकति चुनौती बोर्ड टर्म हो, अलिकति फराकिलो टर्म हो। समस्या चाहिँ साह्रै छिटो भयो सर भन्नुभएको छ है। म रमेश सर आत्तिनु भएको छ त्यहाँ बोर्डमा तयार भएर बस्नु भएको छ है। मैले पनि अलिकति यहाँ आजको कन्टेन्ट सिद्धाइहाल्छु भनेर हो। वान्स मोर सर क्वेसन भन्नुभएको छ। त्यो साइडमा लेखा छ नि हेर्नु न ब्लूमा हाइलाइट गरेर। ब्याकग्राउन्ड हो त्यहाँबाट क्वेसन बनाउनु न सर। योभन्दा अगाडिको प्रश्न छुट्यो भन्नुभएको छ। योभन्दा अगाडिको केही थिएन है। योभन्दा अगाडिको पहिल्यै पढिसकेको थियो, केही छैन। पहिल्यै पढेको हजुरहरूलाई छ। अल्छी लाग्यो सर आज त बोर्ड नै चाहिने रहेछ भन्नुभएको छ है। बोर्ड तपाईँहरूको यो अर्को खालको चाहिँ तपाईँहरूको हुन्छ नि यो एनोटेसन गरेर अथवा चाहिँ स्क्रिन सेयरमै हुने बोर्डको पनि हामी एकचोटि युज गरेर हेरौँ होइन। सकेसम्म प्रविधिकै प्रयोग गरौँ न। ल यसलाई लेखौँ अब। एन्सरमा जानुहोस् त। चुनौतीहरू है। ल स्थानीय सरकार सञ्चालन ऐन 2074ले जुन अधिकारहरू 23वटा दियो स्थानीय तहलाई दिएका ती 23वटा अधिकारहरू कार्यान्वयन गर्दा देखा पर्न सक्ने कुनै 5वटा चुनौतीहरू। ब्याकग्राउन्ड भनिदिनु न सर भन्नुभएको छ। ल ब्याकग्राउन्डमा त्यही ब्लूमा लेखेको कुरा लेखिदिनुहोस् ब्याकग्राउन्डमा है। त्यसैबाट क्वेसन बनाउनुहोस्। एन्सरको ब्याकग्राउन्डमा पनि त्यही लेखिदिनुहोस्। त्यो ब्लूमा मैले हाइलाइट गरेको छु नि हो त्यही लेखिदिनुहोस्। के त्यही छ नि ब्याकग्राउन्ड त है। ल स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका अधिकारहरूको कार्यान्वयनका क्रममा मुख्यतया देखाएका विषयहरू चुनौतीका रूपमा रहने देखिन्छ भनेर लेखिदिनु न है। ल अब एन्सरमा जाउँ है। अब ढिला नगरौँ। ल नम्बर फर्स्टमा लेख्नुहोस् त सबैजनाले सँगसँगै लेख्नुहोस् है। ल आवश्यक कानुन नियम योजना कार्यक्रम आदि तर्जुमा गर्न है। सबैभन्दा पहिलो चुनौती के हो त है। त्यो संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न पनि यही थियो 1 नम्बरमा चुनौती होइन। स्थानीय सरकारलाई दिएका जुन शिक्षा सम्बन्धी 23वटा अधिकारहरू कार्यान्वयन गर्नको लागि पनि 1 नम्बरमा चुनौती यही छ। हेर्नु त पहिलो चुनौती भनेको आवश्यक पर्ने नियम कानुनहरू योजनाहरू र कार्यक्रमहरू तर्जुमा गर्नै के छ त चुनौती छ है। ल लेखिसक्नुभयो। ल अब दोस्रो पोइन्ट लेख्नुहोस् त। आवश्यक प्रशासनिक संरचनाहरूको निर्माण गर्न एवं जनशक्तिहरू व्यवस्थापन गर्न। ल यसको लेख्नुहोस्। दोस्रो पोइन्टमा लेख्नुहोस् त। अर्को समस्या के हुन सक्छ भने जुन 23वटा फेरि भन्नु न सर भन्नुभएको छ। नम्बर 1 क्वेसन भन्नुभएको हो कि के भन्नुभएको हो। क्वेसन पनि त्यही छ बोर्डमा एन्ड ब्याकग्राउन्ड पनि त्यही नै हो। क्वेसन पनि त्यसैबाट बनाउनुहोस् है। यो भइसकेको भन्नुभएको छ। भइसकेकै त होइन। शिक्षा सम्बन्धी हकको चाहिँ भएको हो है। फर्स्टको के भन्नुभएको छ। फर्स्टको कुन क्वेसन भन्नुभएको हो है। ल चुनौती हेर्नु न स्क्रिन देखिया छैन। हेर्नु त स्क्रिनमा हेर्नु न। स्क्रिनकै मैले पढिरहेको हो त। ल आवश्यक कानुनहरू नियमहरू योजनाहरू कार्यक्रमहरूको तर्जुमा गर्नै चुनौती छ। नियम कानुन र योजना र अनि त्यसपछि त्यो अनुसारको कार्यक्रम तर्जुमा गर्न बनाउनलाई नै पहिलो चुनौती त्यो छ। दोस्रो चुनौती के छ त भन्दा
यो 23वटा अधिकारहरू व्यवस्थापन गर्नको लागि यो चुनौती पनि भएको हो भन्नुभएको छ। ल भएको हो भने ठिक छ। ल आवश्यक प्रशासनिक संरचनाहरूको निर्माण गर्नको लागि अनि त्यसपछि जनशक्तिहरूको व्यवस्थापन गर्न पनि साउन्ड छैन भन्नुभएको छ। साउन्ड आएको छैन र? साउन्ड मजाले छ सर। ल थ्याङ्क यू सर। ल आवश्यक प्रशासनिक संरचनाहरू है, अब तपाईँको स्थानीय निकाय, ल स्थानीय निकायहरू अन्तर्गत होइन, अब त्यसपछि शिक्षा शाखाहरूको व्यवस्थापन गर्नु पर्यो होइन। त्यसपछि अब त्यो अधिकारहरू 23वटै अधिकारहरू कार्यान्वयन गर्नको लागि त्यही अनुसारका प्रशासनिक इकाइहरू बनाउनु पर्यो नि त। यसरी छुट्टा छुट्टै प्रशासनिक इकाइहरू बनाउनको लागि अनि त्यही अनुसारको जनशक्ति प्रत्येक ठाउँमा जनशक्तिको व्यवस्थापन गर्नको लागि निजी स्रोतमा हाल्नुपर्ने होला होइन। नगरपालिकाको छुट्टै अझै थप आर्थिक स्रोत चाहिने होला। त्यस कारणले गर्दाखेरि दोस्रो नम्बरमा हजुरहरूले के चुनौतीको रूपमा लेख्न सक्नुहुन्छ त भने आवश्यक प्रशासनिक संरचना निर्माण गर्न र जनशक्तिहरूको व्यवस्थापन गर्न पनि चुनौती छ भनेर लेख्नु होला है त। ल अब त्यसपछि अर्को 3 नम्बरमा लेख्नुहोस् त व्यवस्थित सुपरिवेक्षण प्रणालीको व्यवस्था गर्न भनेको छ। म यसलाई अलिकति एक्सप्लेन पनि गर्दिएँ है त। जस्तो कार्यान्वयन पक्ष चाहिँ प्राय जसो कमजोर हुन सक्छ होइन, र त्यो कार्यान्वयन पक्ष कमजोर हुन सक्ने भएको हुनाले सोही अनुसारको अनुगमन र मूल्याङ्कन गर्न नहुन सक्छ क्या। एउटा चुनौती भनेको व्यवस्थित सुपरिवेक्षण प्रणाली नहुन सक्छ। सुपरिवेक्षण भन्ने शब्द आजकल बढी प्रयोग गरिन्छ है। अनुगमन मूल्याङ्कन निरीक्षणलाई अलि राम्रो शब्द के हो त सुपरिवेक्षण है। व्यवस्थित यो पोइन्ट पनि हजुरहरूले उल्लेख गर्नुपर्ने हुन्छ। व्यवस्थित सुपरिवेक्षण प्रणालीको व्यवस्था गर्न पनि चुनौती छ। किन त भन्ने कुरा मैले त्यहाँ अलि एक्सप्लेन गरिदिएको छु। कार्यान्वयन पक्ष कमजोर हुन सक्छ होइन, र सोही अनुसारको अनुगमन र मूल्याङ्कन चाहिँ नहुन सक्छ। त्यस कारणले यो एउटा चुनौती छ है भनेको है। यसलाई टिप्नुभयो, टिप्दै जानुहोस् है, अलि छिटो छिटो लेख्नुहोस्, बरु डिका दिन पर्दैन। राजनीतिक हस्तक्षेप भन्नुभएको छ, ठिक छ। फुल स्केप पेपरमा लेख्नुहोस् है हजुरहरूले, त्यो के लाइन नभएको पेपरमा, किनकि इक्जाममा त्यस्तै पेपरमा लेख्नुपर्ने हुन्छ। ल अनि यो फेरि 1 भनेर आइरहेछ है। यसलाई चाहिँ यो नम्बर 4 मा संलग्न सबै पक्षको क्षमता विकास गर्न भन्ने लेख्नुहोस् त। सबै पक्षको आवश्यक क्षमताको विकास गर्न, सबै पक्षको आवश्यक क्षमताको विकास गर्नु पनि चुनौती छ होइन। 23वटा अधिकार त दियो, तर त्यो अधिकार कार्यान्वयन गर्नको लागि सबै पक्षको लागि जति क्षमता आवश्यक पर्ने हो त्यो आवश्यक क्षमता विकास गर्न पनि त्यही अनुसारको तालिम दिन, प्रशिक्षण दिन पनि के छ त चुनौती छ है। क्षमता विकास गर्न पनि चुनौती छ है। यो त उस्तै उस्तै छ है। त्यो शिक्षा सम्बन्धी हकको कार्यान्वयनमा देखिएका चुनौतीमा पनि यिनै कुराहरू आथ्यो नि है। ल अनि शिक्षक कर्मचारी व्यवस्थापन एवं पेशागत विकास जस्ता प्रक्रियालाई व्यवस्थित बनाउन चुनौती छ। जस्तो अहिले माध्यमिक आधारभूत तहसम्म त नीति निर्माण र योजना सबै दियो स्थानीय तहलाई होइन। आधारभूत तहसम्मको शिक्षा त नीति बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने सबै दियो। माध्यमिक तहको शिक्षा पनि समन्वय गर्ने भनेर दिएको छ होइन। अब माध्यमिक तहसम्मको शिक्षक कर्मचारीको व्यवस्थापन गर्नको लागि होइन, पेशागत विकासलाई चाहिँ व्यवस्थित बनाउनको लागि होइन, पेशागत विकास गर्नको लागि चुनौती छ होइन। शिक्षक कर्मचारी व्यवस्थापन गर्न चुनौती छ, पेशागत विकास गर्नु पनि चुनौती छ है। ल सर फेरि एकबाट सुरु हो र भन्नुभएको छ। होइन होइन, यो मेरो मिस्टेक है। यो 4 5 हुनुपर्ने 1 2 भएको छ है। यसमा नझुक्किनुहोस् है। ल म तयारी अवस्थामा छु। ल हजुर तयारी अवस्थामा हुनुहुन्छ। म अलि यो सिधाइहाल्छु है। ल अब यो 6 नम्बरमा लेख्नुहोस् त। 5वटा भए पुग्छ, तैपनि मैले तपाईँहरूलाई एउटा दुईटा बढी नै दिएको छु है। इक्जाममा 5वटा भए पुग्छ। ल माध्यमिक तहसम्मको शिक्षामा संलग्न हुने प्राविधिक जनशक्तिको व्यवस्थापनमा कठिन। ल यो 6 नम्बरको लेख्नुहोस् त। यो 6 नम्बरको र यो 2 नम्बरको उस्तै छ है। यो 2 नम्बर भन्नाले 5औं नम्बरको लास्टको, यो लास्टको र हो यो उस्तै छ। सर अघिको स्क्रिन सेयर प्लिज भन्नुभएको छ। ल हेर्नुहोस् त। ल यसलाई स्क्रिनसट लिइहाल्नुहोस् त। ल छुटेको साथीहरूले। सर 4 को 5 को लेख्न छुट्यो भन्नुभएको छ। हो त नि, 4 र 5 लाई फेरि 1 र 2 भएको छ के, बुझ्नु न। 3 पछि 4 आउनु पर्ने, यहाँ फेरि यो कम्प्युटरले एकै देखाइदियो है। यो 4 र 5 हुनुपर्ने है। मैले चाहिँ एकैचोटि नम्बरिङ गरेको थिएँ, फेरि 1 र 2 देखाइदिएछ। ल अब हेर्नुहोस् त 6औं नम्बरमा फटाफट है, हाम्रो सर तयार हुनुहुन्छ है। यो 6 नम्बरको लेख्नुहोस्। माध्यमिक तहसम्मको शिक्षामा संलग्न हुने प्राविधिक जनशक्तिको व्यवस्थापनमा कठिन है।
ल यो पनि बुझ्नुहुन्छ। अर्को स्थानीय निकाय पछि फरक फरक लगानी हुन सक्ने सम्भावना पनि छ। सर भूमिका र निष्कर्ष लेख्नु पर्दैन? पर्छ, भूमिका र निष्कर्ष लेख्नु पर्छ। त्यो हजुरहरूले लेख्न सिक्नुपर्छ है। रमेश सरले दिनदिनै प्रत्येक शनिबारको क्लासमा, अघिल्लो शनिबारको क्लासमा पनि लेख्न सिकाउनु भएको छ। हजुरहरूले सिक्नुपर्छ है यो भूमिका र निष्कर्ष लेख्न। यही क्वेसनबाटै बनाउने हो के भूमिका र निष्कर्ष। तरिका सिक्नु न है। माछा मार्न सिकाउने हो, माछा मारेर दिने होइन भन्ने सुन्नुभयो होला नि त है। आफै लेख्छौँ सर भन्नुभएको छ। हो, यो भूमिका र निष्कर्ष आफै लेख्न सिक्नुहोस् है, हामी बरु यसमा सहयोग गर्छौँ। ल स्थानीय निकाय पछि फरक फरक लगानी हुन सक्ने सम्भावना पनि छ। यो पनि एउटा चुनौती हो है। अनि त्यसपछि गुणस्तरीय शिक्षामा सबैको समतामूलक पहुँच गराउन अलिकति कठिन छ। यो पनि चुनौती हो, यसलाई पनि टिप्नुहोस् है। गुणस्तरीय भूमिका र निष्कर्ष ल भन्नुभएको छ। ल गुणस्तरीय शिक्षामा सबैको समतामूलक पहुँच सुनिश्चित गराउन पनि के हुन्छ त, कठिन हुन सक्छ। यो पहिला पनि आएको थियो है। ल 5वटा भनेको ठाउँमा मैले तपाईँलाई 8वटा दिएँ। ल निष्कर्ष हेर्नुहोस् त, यस्तो हो निष्कर्ष है। यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका शिक्षा सम्बन्धी अधिकारहरूको कार्यान्वयनमा प्रशस्त चुनौतीहरू देखा पर्न सक्ने भएकोले ती चुनौतीहरूको समाधानका लागि सङ्घ, प्रदेश, स्थानीय तह लगायत संलग्न सरोकारवालाको समयमै ध्यान पुग्नु आवश्यक छ। ल हेर्नुहोस् निष्कर्ष है। निष्कर्ष हेर्नु त कसरी लेख्ने कुरा भयो। केही नयाँ कुरा छ त निष्कर्षमा? केही नै छैन नि। यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका शिक्षा सम्बन्धी अधिकारहरूको कार्यान्वयनमा प्रशस्त चुनौतीहरू देखा पर्न सक्ने भएकोले ती चुनौतीको समाधानका लागि सङ्घ है, प्रदेश, स्थानीय तह लगायत संलग्न सरोकारवालाको समयमै ध्यान पुग्नु आवश्यक देखिन्छ भनिदिनुहोस् है। यही लेख्नुपर्छ भन्ने छैन नि त। यस्तै यस्तै केही न केही लेखिदिनुहोस् क्या लास्टमा पनि, 1-2 लाइन भन्न खोजेको है। ल टिप्नु भएको छ भने मैले तपाईँहरूलाई 8वटा दिएछु, 5वटा भए पुग्छ। स्क्रिनसट लिनुहोस् है, बढी धेरै टाइम चाहिँ लस्ट नगरौँ। ल हाम्रो रमेश सर रेडी हुनुभएको छ? रमेश सर मलाई सुन्नु भएको छ? हजुर हजुर रमेश सर हजुर हजुर सुनेछु सर, सुन्नु भएको छ नि? हजुर। ल म यहाँ साथीहरूलाई अलिकति यहाँ होमवर्क दिन्छु है। ल यो एउटा होमवर्क टिप्नुहोस् त साथीहरू, त्यसपछि हाम्रो रमेश सरले आज अलिकति लिनुहुन्छ है। ल यो होमवर्क टिप्नु होला साथीहरू। सर इङ्ग्लिसमा क्वेसन आउँछ कि नेपालीमा भन्नुभएको छ? क्वेसन नेपालीमा आउँछ, यो नेपालीमै लेख्ने हो। ल ल यो क्वेसन टिप्नुहोस् है, यो होमवर्कको लागि हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 का विशेषताहरू लेख्नुहोस्। एकछिन भन्नुभएको छ सपना। ल छिटो छिटो गर्नुहोस् त। यो पहिलाको फेरि देखाउनु पर्यो। यो पहिलाको स्क्रिनसट लिइहाल्नु त पहिला। यो भयो, यसलाई स्क्रिनसट लिइहाल्नुहोस् होइन। ल नयाँ क्वेसन लेख्नुहोस्। ल यो होमवर्कको क्वेसन लेख्नुहोस् त। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 का विशेषताहरू लेख्नुहोस्। इङ्ग्लिसमा लेख्न नि पाइन्छ कि नपाइने, दुईटै माध्यम हुन्छ नि त। तर इङ्ग्लिसमा लेख्न झन् गाह्रो हुन्छ, यो नेपालीमै सजिलो हुन्छ। यो सामाजिकलाई नेपालीमा पढाउनु पर्छ, इङ्ग्लिसमा पढाउन पाइँदैन भने जस्तै हो। यो नेपालीमै सिक्ने हो, नेपालीमै लेख्न सजिलो हुन्छ है सर म्याडमहरू। ल यो क्वेसन होमवर्कको लागि लेख्नु होला। र म शिक्षक साथीहरूलाई के अनुरोध गर्छु भने, सर अब बाँकी छ भन्नुभएको छ है सर, अलि बाँकी छ भन्नुभएको। ए ल मेरो छैन, अब रमेश सरको सुरु हुन्छ। म तपाईँहरूलाई होमवर्क भन्छु है। होमवर्क तपाईँहरूले के गर्नुहोस् त साथीहरू भन्दा, यो जसले माध्यमिक तहको लाइसेन्सको इक्जाम दिँदै हुनुहुन्छ नि, उहाँहरूले वर्तमान समयको माध्यमिक तहका शिक्षाका उद्देश्य भोलि लेखेर मलाई कतै न कतै कुनै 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 माध्यमबाट मलाई देखाउनु होला है। बुझ्नुभयो? माध्यमिक तहका शिक्षाका उद्देश्यहरू है के अनुसार भन्नुभयो? यो अहिलेको जुन पाठ्यक्रम छ नि, नयाँ पाठ्यक्रम 2075 अनुसार, नयाँ पाठ्यक्रम 2075 अनुसार माध्यमिक तहका उद्देश्यहरू माविका साथीहरू लेख्नुहोस्। माविको लाइसेन्स दिने साथीहरूले माविका उद्देश्यहरू बनाएर ल्याउनुहोस्। आधारभूत तहको इक्जाम दिने साथीहरूले त्यो नयाँ राष्ट्रिय पाठ्यक्रम 2075 अनुसारको आधारभूत तहका उद्देश्यहरू लेखेर ल्याउनु होला है त। ल ल मैले सिद्ध्याएँ है त, सिद्ध्याएँ। यो क्वेसन पनि लेख्नुहोस्। राष्ट्रिय शिक्षा पद्धतिको योजना एकदमै इम्पोर्टेन्ट छ। ल फेरि भन्नुभएको छ है। ल मैले फेरि भन्ने हजुरहरूलाई, एउटा क्वेसन यही भइहाल्यो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 का विशेषताहरू लेखेर ल्याउनु होला। अनि अर्को चाहिँ यो के जुन
राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ कि के छ त्यहाँ तपाईहरुको हैन? हो त्यो 2075 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 नै भने होला। त्यो अनुसार माध्यमिक तहका उद्देश्यहरू र आधारभूत तहका उद्देश्यहरू लेखेर ल्याउनुस् है त। प्राइमरीले पनि आधारभूतकै लेख्नुस् है, प्राइमरीले र लोअर सेकेन्डरी दुईटैले आधारभूतको लेख्नुस्। माध्यमिक तहका साथीहरुले माध्यमिक तहको उद्देश्य लेख्नुस् है। होमवर्क चाहिँ पुरा गर्नु होला। फेरि होमवर्कको कुरा यहाँ नदोर्याउनु नि सक्छु मैले है। होमवर्क चाहिँ गर्नु होला। ल ल रमेश सर अगाडि बढ्नुस्। तपाई म्युट हुनुहुन्छ रमेश सर। ल सुरु ल गर्नु। नमस्कार सम्पूर्ण शेयर स्क्रिन शेयर अफ गरिदिनु त हजुरले। ल ल मैले गरिदिहालेँ। सम्पूर्ण साथीहरुलाई नमस्कार, सन्ध्याकाले नमस्कार। ल मेरो छोरी गरिमाले के भन्छु भन्दैछन् यहाँ। नमस्कार, म गरिमा भट्टराई। मेरो बाबा रमेश बाबु भट्टराईले पढाउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला। हस् हस् ल हस् धन्यवाद। अब म थोरै बोर्ड देख्नु भएको छ हजुरहरूले? पहिला हेर्नुहोस् त बोर्ड देखिएको छ कि छैन? सुदीप सर बोर्ड देखिया छ सर। अहिले बोर्ड देखिया छ सर है। सर देखिया बोर्ड छ, देखिया देखिया छ। बोर्ड देखिया छ। हजुर हजुर सर। हुन्छ सर तपाईले बोर्ड पुरै देखिया छ, ठिकै छ। सुरु ल गर्नु साथीहरु है त म अब आज ठिकै छ। धेरै भ्याइन, बेस्ट एउटा छ क्वेशन सर, चाहिँ बेस्ट। भ्याउनेमा छु। क्वेशन एन्सर एकदमै महत्त्वपूर्ण क्वेशन लिएर आउँदै छु। नत्र रमेश सर यसो गर्दा पनि बेटर हुन्थ्यो कि यसलाई मोबाइलबाट जोइन हुनुभएको थियो, यसलाई होरिजेन्टल गरेर के यो ल्यान्डस्केप टाइपमा हजुर राख्दाखेरि अलि ठुलो देखिन्थ्यो कि। ठिकै छ। अब आजलाई मैले यतिमा निर्वाह गरेँ है त। म सुरुमा आज एकदमै इक्जाममा सोध्न सक्ने म्याक्सिमम पोसिबिलिटी भएको क्वेशनको बारेमा मैले जानकारी गराउँदैछु साथीहरूलाई। कृपया अलिकति थोरै ध्यान दिनु होला है। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। एकदमै शिक्षक लाइसेन्समा सोध्न सक्ने क्वेशन मध्ये पोसिबिलिटी हाई भएको क्वेशन हो। यसमा 6 वटा छन्, हेर्नुहोस् 6 वटा काम कर्तव्य अधिकारहरू तोकेको छ। केले तोकेको छ त फेरि? शिक्षक सेवा आयोग नियावली संशोधन सहित त्यो शिक्षक सेवा आयोग नियावली 2057 मा बनेको। शिक्षक सेवा आयोग नियावली कति सालमा बनेको? 2057 सालमा बनेको। त्यो संशोधन भइरहेको छ 3 पटक 4 पटकसम्म। शिक्षक सेवा आयोग नियावली 2057 मा बनेको। त्यसकारणले शिक्षक सेवा आयोग नियावली 2057। अब यो संशोधन पनि छ यसमा। र शिक्षक सेवा आयोग नियावली शिक्षा ऐन अनुसार बन्छ। शिक्षा ऐनले दिएको अधिकारलाई प्रयोग गरेर शिक्षक सेवा आयोग नियावली 2057 बनेको हो। शिक्षा ऐन 2028 ले प्रदत्त गरेको अधिकार बमोजिम अथवा प्रदान गरेको अधिकार बमोजिम शिक्षक सेवा आयोग नियावली 2057 बनेको हो। अब यो शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार शिक्षक सेवा आयोगको नियावलीको नियम 4 मा छ। कतिमा छ रे? नियम 4 मा छ। यो कुरा पनि जाने असाध्यै राम्रो। सकिन्छ समावेश गर्ने, सकिन्न 3 हो कि 4 हो कि 5 हो कि भनेर कन्फ्युज भइयो भने त्यो बुझ्दै नलेख्ने, लेख्दै नलेख्ने। शिक्षक सेवा आयोग नियावली 2057 शिक्षा ऐन 2028 को अधिकारलाई प्रयोग गरेर बनाइएको हो। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार शिक्षक सेवा आयोगको नियावली को नियम 4 मा उल्लेख छ र 6 वटा अधिकार काम कर्तव्य अधिकारहरू तोकेको छ। मैले संक्षिप्त बनाएको छु, यहाँ हेर्नु होला है त। सुरुमा शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। पहिलो अधिकार रहेछ स्थायी शिक्षकहरूको नियुक्ति गर्ने, बढुवा गर्ने। एकदम छोटकरीमा भनिदिएको छु मैले, त्यसलाई मिलाएर लेख्छु पछि। पढ्न सजिलो तरिकाले बनाइदिएको छु। हामीले पढ्ने यसरी पढाएर हो, अनि यसैलाई भाषामा डेभलप गर्न जान्नुपर्छ। त्यसो भएपछि कहिल्यै मिस्टेक हुँदैन। पहिलो रहेछ स्थायी शिक्षकहरूको नियुक्ति गर्ने अनि स्थायी शिक्षकहरूको बढुवा गर्ने काम शिक्षक सेवा आयोगको रहेछ। छोटोमा लेखिदिएछु मैले।
दोस्रो रहेछ अध्यापन अनुमति पत्र वितरण गर्ने काम पनि के को रहेछ? शिक्षक सेवा आयोगको रहेछ। तेस्रो रहेछ पाठ्यक्रम निर्धारण गर्ने परीक्षा गर्ने, त्यो केसँग रिलेटेड? अध्यापन अनुमति पत्रसँग रिलेटेड हो। सम्बन्धित पाठ्यक्रमहरू निर्माण गर्ने र परीक्षा लिने, अध्यापन अनुमति पत्रको परीक्षा लिने काम पनि हामीले जुन पढिरहेका छौँ नि, हामीले पढिरहेको पाठ्यक्रम बनाएको पनि शिक्षक सेवा आयोगले। अब हामी परीक्षा दिनका लागि सम्पूर्ण प्रावधान मिलाउने पनि शिक्षक सेवा आयोगले। भनेपछि अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण गर्ने परीक्षा गर्ने काम शिक्षक सेवा आयोगको है। छोटकरीमा लेखेको छु नि, हेर्नुहोस्। विभिन्न किसिमका हुन्छन् नि त्यहाँ दिएका। अब के गर्ने, कसरी लाने, नीति नियम कसरी बनाउने, शिक्षकको बढुवा, अध्यापन अनुमति पत्र, त्यस्तै गरी खुला शिक्षाको विज्ञापन सम्बन्धी विभिन्न किसिमका जानकारीहरूका लागि, विभिन्न किसिमका प्रयोजनका लागि शिक्षा मन्त्रालयलाई सुझाव दिने काम पनि शिक्षक सेवा आयोगले गर्ने रहेछ। अर्को अध्यापन अनुमति पत्रको पाठ्यक्रम भनेर एउटा बुँदामा दिएको छ। अर्को खुल्ला शिक्षकको विज्ञापनको लागि अथवा शिक्षक बढुवाको लागि पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा लिने काम पनि यसो रहेछ है। दुईटा बुँदा बनायो, एउटै बुँदा बनाइदिएको भएन हुन्थ्यो, तर त्यो बुँदालाई कतिवटा बनायो? दुईटा बुँदा बनायो। कतिवटा? दुईटा कुरा बनायो। एउटा पाठ्यक्रम निर्धारण परीक्षा अध्यापन अनुमति पत्र, अर्को खुल्ला तथा बढुवाको पाठ्यक्रम निर्धारण, दुईटै पाठ्यक्रम निर्धारण गर्ने। अर्को ऐन नियमावलीको के गर्ने? निरीक्षण गर्ने, त्यसको अवलोकन गर्ने। ऐनमा कतै कमजोरी छ कि, नियमावलीमा कतै कमजोरी छ कि, ऐन नियमावलीको कमजोरीले कतै शिक्षक छनौटमा, शिक्षक बढुवामा, अध्यापन अनुमति पत्रमा पो असुविधा भएको छ कि हैन, यो विषयमा पनि यसले निर्धारण गर्छ। अब धेरै साथीहरु त हामी क्लियर छौं भन्नुभयो हैन। अब यहाँ प्रश्न लेख्न मात्रै सिकाउँछु मैले, प्रश्नको उत्तर क्लियर हुनुभयो, लेख्ने आइडिया मात्रै सिकाएँ है त। ल हेर्नुस् कतिवटा पोइन्ट। स्थायी नियुक्ति गर्ने, बढुवा गर्ने, अध्यापन अनुमति पत्र सम्बन्धी कार्य गर्ने, अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा निर्धारण गर्ने हो, मन्त्रालयलाई सुझाव दिने, पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा पाठ्यक्रम खुल्ला शिक्षकको बढुवाको पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा गर्ने, ऐन नियमावलीको निरीक्षण अवलोकन गरेर हैन त्यसलाई सुधार गर्ने काम पनि के को रहेछ? सुधार गर्नका लागि मन्त्रालयलाई सुधार दिने काम पनि शिक्षक सेवा आयोगको रहेछ। साथीहरु यो पढाइसक्नु भएको भनेपछि पढाउन आवश्यक छैन। अब म लेख्ने तरिका सिकाउँछु है, केही भएन, रिपिट भयो नि केही भएन, हामी कोर्स सबै सिकाउँछौँ। यो विषयवस्तु रिपिट भए पनि के अरे तपाईहरु धैर्य गरेर सुन्नु होला, म लेख्न मात्रै सिकाउँछु। अब 5 नम्बरको क्वेशन हेर्नुस् है। छोटकरीमा कसरी लेख्ने, छोटकरीमा कसरी पढ्ने, छोटकरीमा कसरी सम्झने, त्यो कुरा मैले तपाईहरुलाई बताएँ। अब यसरी लेख्नु, तपाईहरुले कसरी लेख्नुहोस् भने यसको उत्तर। अब मिठो लेख्ने हो भने मिठो, छोटो लेख्ने हो भने शिक्षा ऐन 2028 ले दिएको दिएको अधिकार लेखौं। अधिकारको प्रयोग गरी शिक्षक सेवा शिक्षा ऐन 2028 ले दिएको अधिकारको प्रयोग गरी शिक्षक सेवा आयोगको नियमावली, यो पनि कति 2057 तयार गरिएको हो। हेर्नुस् है एन्सर लेख्ने तरिका, तयार गरिएको हो।
शिक्षक सेवा आयोगको नियमावली शिक्षक सेवा आयोगको नियमावली को नियम कतिमा नियम कतिमा 4 मा के उल्लेख गरिएको छ शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ जुन निम्नानुसार छ जुन के छ निम्नानुसार छ भन्ने लेख्नु नम्बर 1 शिक्षकको स्थायी नियुक्ति शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने बढुवाको लागि सिफारिस गर्ने अब यसलाई छोटोमा सम्झिनका लागि तपाईहरुले पढ्ने आइडिया भन्छु म एउटा बढुवामा अन्डरलाइन गर्नुस् अर्को स्थायीमा अन्डरलाइन गर्नुस् त्यसो भएपछि स्थायी नियुक्ति र बढुवा भन्ने सम्झन सजिलो हुन्छ साथीहरु है के गर्ने रे शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने भन्नेमा यहाँ मुख्य कुरा स्थायी शिक्षकमा अन्डरलाइन गर्नुस् स्थायी नियुक्तिमा अनि अर्को बढुवामा अन्डरलाइन गर्नुस् पहिलो काम स्थायी शिक्षक नियुक्ति र बढुवाको लागि सिफारिस गर्नु रहेछ दुईटा टर्म शब्द भयो एउटा स्थायी अर्को बढुवा पढ्ने तरिका है नम्बर दोस्रो अब छोटोमा लेख्नुस् है तपाईहरुले यति लामो नलेख्ने हो विद्यालयमा अध्यापन गर्न इच्छुकलाई थोरै भाषा परिवर्तन गर्ने अध्यापन अनुमति पत्र दिने नम्बर 3 अब छोटोमा लेख्ने है अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण गरी परीक्षा लिने देखिएछ सर एउटा अध्यापन अनुमति दिने अर्को अध्यापन अनुमति पत्रको के निकाल्ने पाठ्यक्रम नेक्स्ट अर्को अब शिक्षकका सेवा सुविधा सम्बन्धी
सम्बन्धी मन्त्रालयलाई सुझाव दिने। वीरेन्द्र सर हजुर सर लेखिएको छ? छ सर, राम्रो आछ। शिक्षकका सेवा सुविधा सम्बन्धी केलाई मन्त्रालयलाई के दिने? सुझाव दिने। नम्बर 5 शिक्षक नियुक्ति र छोटो योभन्दा छोटो मिठो बनाउन पनि सक्नुहुन्छ पोइन्ट। शिक्षक नियुक्ति र बढुवाका लागि पाठ्यक्रम निर्धारण गरी परीक्षा लिने। पाठ्यक्रम निर्धारण गरी परीक्षा लिने। 5 वटा भयो। अब लास्टको बुदा अन्तिम नम्बरको बुदा ऐन र नियमावलीको आवश्यकता अनुसार निरीक्षण र जाँच गर्ने। छोटोमा है, ऐन र नियमावलीको ऐन र के को नियमावलीको आवश्यकता अनुसार छोटोमा ऐन र नियमावलीको निरीक्षण र जाँच गर्ने। जाँच बुझ गर्ने। यसरी 6 वटा भयो। अब यसलाई टुङ्ग्याउनु पर्यो, छोटो भाषामा टुङ्ग्याउनु पर्यो। हो यसरी शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र सम्बन्धी कार्य शिक्षक छनौट र शिक्षकको वृद्धि विकास सम्बन्धी संवेदनशील र जिम्मेवार कार्य गर्दछ। यो भाषा त्यसरी बङ्गाली छ नि। ल यसरी हामीले यहाँ प्रश्नको उत्तर दिनु पर्यो है। मैले 15 मिनेटमा सिध्याएँ। ठ्याक्कै 15 मिनेटमा। अझै अलि लागेन कि? सुन्नुहोस्, फेरि एकपटक म तपाईलाई छोटकरीमा सम्झाएँ। अलि जानेको विषयवस्तु कति पढायो पनि भन्ने भयो होला साथीहरूलाई। केही छैन। अब यो एकदम महत्त्वपूर्ण क्वेसन हो। शिक्षक सेवा आयोगको तपाईहरुले के बुझ्नु पर्यो भने शिक्षा ऐन 2028 को अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली 2057 बनेको रहेछ भनेर जान्नु पर्यो। अनि शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार नियम 4 मा छ भन्ने पनि जान्नु पर्यो। त्यसपछि यसको कार्य के रहेछन् भनेर जान्नु पर्यो। भन्दा शिक्षकको स्थायी नियुक्ति गर्ने पनि यसैले रहेछ, बढुवाको कार्य गर्ने पनि यसैले रहेछ।
अध्यापन अनुमति पत्र सम्बन्धी कार्य गर्ने पनि यसैले रहेछ। अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा लिने काम पनि यसैको रहेछ। शिक्षक बढुवा र खुल्ला शिक्षकको लागि पाठ्यक्रम निर्माण गर्ने र परीक्षा लिने पनि के रहेछ, यसैले रहेछ भनेर हामीले जान्नु पर्यो हो। र शिक्षकका विभिन्न सेवा सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने काम पनि यसैको रहेछ भन्ने जान्नु पर्यो। शिक्षक नियुक्ति र बढुवाका लागि पाठ्यक्रम निर्माण गर्ने परीक्षा लिने काम पनि के रहेछ, यसैको रहेछ। अनि शिक्षा ऐन नियमावली अनुसार विभिन्न किसिमका त्यहाँ विक पोइन्टहरू हुन सक्छन्, कमी कमजोरीहरू हुन सक्छन् हैन। ती कमी कमजोरीहरूलाई सच्याउनका लागि सुझाव दिने हो, तिनीहरूको निरीक्षण गर्ने, जाँचबुझ गर्ने यो काम पनि के को रहेछ, शिक्षक सेवा आयोगको रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। यो मैले एकदमै क्लियर पारिदिए जस्तो लाग्छ है। छोटोमा भन्दाखेरि कसरी भन्नु पर्यो भने यसको काम कर्तव्य र अधिकार एकदम छोटोमा भन्दा स्थायी शिक्षकको नियुक्ति गर्ने र बढुवाका लागि सिफारिस गर्ने, अध्यापन अनुमति पत्र सम्बन्धी कार्य गर्ने, त्यसको पाठ्यक्रम निर्माण गर्ने, परीक्षा लिने, यसै गरी खुल्लाको र बढुवाको पाठ्यक्रम निर्माण गर्ने, परीक्षा लिने, मन्त्रालयलाई सुझाव दिने र यसै गरी हामीले बुझ्नु पर्यो विभिन्न कमी कमजोरीहरू ऐन नियममा छन् भने तिनीहरूको निरीक्षण गर्ने, अवलोकन गर्ने, जाँचबुझ गर्ने, मन्त्रालयलाई उचित सुझाव दिने, यिनै काम रहन्छन्। अब यो त्यति भन्दा नि बुझ्नु भएन भने हामीभन्दा अरू ठाउँ नै छैन भन्ने। अब म जान्छु। न्युटन सर हुनुहुन्छ? न्युटन सर? हजुर सर, हजुर। अब तपाईहरु एपको लागि तयार हुनुहुन्छ कि म एउटा क्वेशन पढाउँ? हजुर आएको जोडिन सुरु भइसक्यो सर। हजुर आएको पनि जोडेपछि एकैचोटि गर्ने के गर्ने भन्नुस्? सबैलाई आज सबै साथीहरु है, आएका साथीहरु पनि लाइसेन्सका साथीहरु पनि एकैचोटि जोडिएपछि हामी एप्लिकेसन प्रयोगमा सबैलाई एकैचोटि सिकाउँछौं है त। कुबेर सरलाई के भन्ने सर? लाइसेन्स कुबेर सर पनि एकछिन वेट गर्नुहुन्छ, केही छैन, नो प्रब्लम। ल ओके ओके। शिक्षक सेवा आयोगका साथीहरु र लाइसेन्सका दुईटैका साथीहरु आज तपाईहरु धैर्य धारण गरेर बस्नुस्। एप्लिकेसन युज गर्न सिकाउँछौं हामी। एप्लिकेसन युज गर्न जान्नु पर्यो। आफ्ना विद्यार्थीलाई टिचिङ गर्नका लागि पनि हामी त्यसमा सक्षम हुन जरुरी छ। र म तपाईलाई क्वेशन लेखाउन्न, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार सम्झन सजिलो के छ भनेर म तपाईहरुलाई सिकाउँछु आज हो। अर्को मैले एउटा सूचना राखेँ सम्पूर्ण साथीहरुलाई, अबको हामी 5 मिनेटमा हजुरहरुको मोबाइलमा एसएमएस पठाउँदै छौं। हजुरहरुले एसएमएस हेरेर आफ्नो के भन्छ लगइन पनि गर्न सिक्नु होला है एप सँगसँगै। त्यो त फी तिरेकालाई मात्रै होला हैन त एसएमएस? हजुर हजुर, पैसा तिरेकोलाई मात्रै सर एसएमएस चाहिँ। ए धन्यवाद धन्यवाद। पछि पठाउँछौं सर। अब म थोरै साथीहरुलाई एउटा चाहिने विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार सम्बन्धी कुराहरु भन्दैछु। ल प्रश्न नम्बर 2 म भन्छु मात्रै, छोटोमा सम्झिने अहिले सिकाउँछु। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरू उल्लेख
उल्लेख गर्नुहोस्। अलिकति ह्यान्डराइटिङ सुधार्दैछु, धेरै दिन भयो ह्यान्डराइटिङ नलेखेको। आज मैले ह्यान्डराइटिङ धेरै समयपछि हिजो लेखेँ, आज अलि सुध्रिएको महसुस भएको छ मलाई पनि। प्रश्न नम्बर 2, सकेसम्म निट एन्ड क्लिन लेख्नुपर्छ। हेर्नु परीक्षामा छोटो लेख्ने, मिठो लेख्ने, निट एन्ड क्लिन लेख्ने। प्रश्नले जे सोध्यो त्यही लेख्ने, धेरै भूमिका नमान्ने। भूमिकामा नि नम्बर हुँदैन, कन्क्लुजनमा नि नम्बर हुँदैन, त्यो त फुलबुट्टा भरेको मात्रै हो। जे सोध्यो ट्याक्कै त्यसैको मात्रै नम्बर भएको हुन्छ है। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। हाम्रा विद्यालय 2 प्रकारका छन्, थाहा पाउनु भएको छ हो। 7औं संशोधनले 2 प्रकारका विद्यालय बनाएको भनेर त मैले हिजै भने। एउटा हो सामुदायिक विद्यालय, यो फेरि सुदेव सर पढाइसक्नुभयो भन्नुभयो है। पढाए पनि ठिक छ ल, केही छैन, एकछिन म थोरै कति रिभिजन हुन्छ। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। विद्यालय व्यवस्थापन सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुईटा छुट्याएको छ। सामुदायिक विद्यालयको काम कर्तव्य अधिकार छुट्टै छ, संस्थागत विद्यालयको काम कर्तव्य अधिकार छुट्टै छ साथीहरू हो। अहिले हामीले पढ्यो शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार केमा थियो? शिक्षक सेवा आयोग नियमावलीको नियम 4 मा थियो हो। केमा थियो रे? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 4 मा थियो। अब यो सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। केमा होला यो? शिक्षा ऐनमा होला कि शिक्षा नियमावलीमा होला कि शिक्षक सेवा आयोग नियमावलीमा होला? ल त उत्तर हेरौँ साथीहरुको। एसएमएस आउँदैछ, नातिनुहोस् है। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारहरू उल्लेख गर्नुहोस्। यो केमा छ? शिक्षक सेवा आयोग नियमावलीमा छ कि हो, शिक्षा नियमावलीमा छ कि शिक्षा ऐनमा छ? ल पढिसकेको भन्नेले हेरौँ त। नियमावलीमा छ लेख्नुभयो एउटाले ऐनमा छ लेख्नुभयो, अर्कोले ऐनमा, अर्को साथीले पनि ऐनमा लेख्नुभयो। हेरौँ अर्को साथीले हाम्रो उमाजीले नियमावलीमा भन्नुभयो। ल हेर्नुहोस्, अब पढिसकेको हामीले भन्नुभयो, तर थोरै तपाईहरु के गर्नुभयो? कमजोरी चुक्नुभयो यहाँ हैन। यस्ता कुराहरू जान्नुपर्छ। यो शिक्षा ऐन 2028 मा छ, नियमावलीमा हैन। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार केमा छ रे भन्नु त? शिक्षा ऐनमा छ। केमा छ? शिक्षा ऐनमा छ। यो पनि हामीले जान्नु पर्यो। शिक्षा ऐनको नियम कतिमा छ? शिक्षा ऐनको नियम 6 मा छ। ऐन र नियमावलीमा फरक के हो भन्नुभयो? फेरि ऐन अनुसार नियमावली बन्छ त भनिसके मैले। 6 मा छ है। 2028 शिक्षा ऐन 2028 को हो। नियम केमा? 6 मा विद्यालय व्यवस्थापन सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार छ। ऐन र नियमावलीमा के फरक छ भन्नुभयो? ऐनले नसमेटेका कुराहरूलाई अझ स्पष्ट पार्नका लागि हामीले नियमावली बनाउने हो। बुझ्नुभयो नि? शिक्षक सेवा आयोगको कुरा सामान्य ऐनले राख्यो, तर त्यसको सम्पूर्ण विस्तृत शिक्षक सेवा आयोग नियमावलीले राख्यो है। शिक्षकको वृत्ति विकास बढुवा काम कर्तव्य अधिकार हो, त्यो चाहिने ऐनले राख्यो, तर त्यसलाई अझ विस्तृत बनाउनका लागि शिक्षकको बढुवाको विस्तृत रूप हैन, यो सबै बृहत कुराहरू सबै पुष्टि गर्नका लागि शिक्षा नियमावली बनाइयो। भनेपछि ऐनमा नसमेटिएका कुराहरूलाई सूक्ष्म ढंगले समेट्नका लागि ऐनलाई टेकेर हो, ऐनको आधारमा हामीले नियमावली बनाइन्छ है। यो साथीहरु बुझ्नुहोस्। अब धेरै कुरा गहिराइमा बुझेर जानुपर्छ है। ऐन र नियमावली दुवैमा छैन र सर भन्यो। ऐनमा स्पष्ट उल्लेख छ है यो। ल अब म तपाईहरुलाई यो विषयमा म थोरै जानकारी गराउँछु। कतिपय साथीहरु अझै पनि अन्यल भएको पाएँ मैले। छोटकरीमा कसरी राख्ने भन्ने कुरा जान्नु पर्यो। हेरी विद्यालय व्यवस्थापन समिति भयो।
यो के भयो अरे विद्यालय हो व्यवस्थापन समिति। हामी सामुदायिक विद्यालयको गराउँदैछौँ है। कति सदस्य हुन्छ? कति सदस्य हुन्छ? 9 सदस्य। कति? 9 सदस्य। अब हेर्नुहोस् यसमा के काम कर्तव्य अधिकार छ भनेर हामीले जान्नु पर्यो के साथीहरु। एकदम छोटकरीमा जान्नुहोस् पहिला तपाईहरु, अनि त्यसलाई विस्तृत रूप जान्नु पर्यो के हामीले है। एसएमएस आउँछ नातिनु न नातिनु एसएमएस आउँछ। विद्यालय व्यवस्थापन समितिमा 9 सदस्य हुन्छ। यो कतिमा उल्लेख छ रे ऐनको? शिक्षा ऐनको कतिमा उल्लेख छ रे? शिक्षा ऐनको नियम कतिमा? नियम 6 मा छ। यसरी विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुने रहेछ। कति सदस्य हुने रहेछ? 9 सदस्य। 9 सदस्य। शिक्षा ऐनको नियम कतिमा छ? 6 मा छ भनेर हामीले जान्नु पर्यो। अब यसमा हामीले संक्षिप्त रूपमा जान्न पर्यो के जान्न पर्यो? विद्यालय व्यवस्थापन समितिले त स्रोत र साधनको परिचालन गर्न जान्नु पर्यो। सुरुमा के जान्नु पर्यो? स्रोत र साधनको परिचालन, यसको संरक्षण सम्वर्धन हेरेर जान्नु पर्यो। एउटा कुरा स्रोत र साधन सम्झिनुहोस् छोटकरीमा हो। स्रोत र साधन। अब यसमा भौतिक साधनहरू पनि पर्यो, अचल सम्पत्तिहरू, चल अचल सम्पत्ति पनि पर्यो। अब स्रोत र साधनको प्रयोग, भौतिक सम्पत्तिहरूको प्रयोग, यसको प्रयोग गर्ने संरक्षण गर्ने चल अचल सम्पत्ति सम्झिनु पर्यो। चल अचल सम्पत्तिको राम्रोसँग सदुपयोग भन्ने पनि सम्झिनु पर्यो हामीले। अनि नेपाल सरकारले तोके बमोजिम पाठ्यक्रम के गर्नु पर्यो? पाठ्यक्रम लागू गर्नु पर्यो नेपाल सरकारले तोके बमोजिमको हो। अनि पाठ्यक्रम अनुसारको विकास केन्द्रले जे स्वीकृति दिन्छ त्यही गर्नु पर्यो। अनि विद्यालय व्यवस्थापन समितिले के पनि गर्छ? परारमा के पनि गर्छ? शिक्षक नियुक्ति त्यो पनि केमा? परारमा नियुक्ति गर्छ। यो पनि जान्नु पर्यो। अनि कहिले शिक्षकको अनुशासन हेर्ने काम गर्यो भने शिक्षक कर्मचारीलाई के पनि गर्न सक्छ? कारबाही पनि गर्न सक्छ, नसिहत पनि दिन सक्छ हो। नेपाल सरकारले दिएको निर्देशन के गर्छ? माथिल्लो निकायको निर्देशन पालना गर्छ। निर्देशन पालना गरेको माथिल्लो निकायको हो। निर्देशनको के गर्छ? पालना गर्छ। अनि शैक्षिक स्वच्छ वातावरण निर्माण। वातावरण निर्माण भन्ने बित्तिकै बोल्नु पर्यो शैक्षिक वातावरण निर्माण। शैक्षिक पनि लेख्दिए। सम्झन, लेख्न, पढ्न सजिलो आइडिया यसरी लगाउने। हेर्नु हरेक तरिका हुन्छन् पढ्ने, सम्झिने, छोटो बनाउने। पढिसक्यौँ जानिसक्यौँ भन्नुभयो नि, तपाईहरुलाई जहाँसम्म लाग्छ मैले नयाँ टेक्निक सिकाइदिए जस्तो लाग्छ पढ्नका लागि। विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छन्? 9 सदस्य। यो कतिमा छ विद्यालय व्यवस्थापन समिति? शिक्षा ऐन नियम कतिमा छ? 6 मा छ। यो बुझ्न पर्यो हो। अब यो के जान्नु पर्यो? पहिलो स्रोत र साधन भन्ने सम्झिने हो हामीले टपिक। स्रोत र साधनको राम्रो परिचालन गर्नु पर्यो, त्यसको संरक्षण पनि गर्नु पर्यो। भौतिक सम्पत्तिहरूको संरक्षण गर्ने, भौतिक सम्पत्तिहरूलाई के गर्ने हो, तिनीहरूको राम्रो सदुपयोग गर्ने जान्नु पर्यो है। अनि अर्को चल अचल सम्पत्तिहरूको राम्रोसँग सदुपयोग गर्नु पर्यो। नेपाल सरकारले तोके बमोजिम पाठ्यक्रम लागू गर्नु पर्यो, पाठ्यपुस्तक लागू गर्नु पर्यो। हेर्नुहोस् शिक्षकहरू नियुक्ति गर्ने, त्यो पनि केमा? स्थायी नियुक्ति त गर्दैन। स्थायी नियुक्ति त हामीले भनिसक्यौँ शिक्षक सेवा आयोगले गर्छ। तर करारमा अस्थायी प्रकृतिका शिक्षकहरूको नियुक्ति विद्यालय व्यवस्थापन समितिले अहिले त गाउँपालिका अथवा नगरपालिकासँग के गरेर समन्वय गरेर नियुक्ति गर्छ। अब शिक्षकहरूले के गर्ने? शिक्षकले आचार संहिता अनुसार काम गरेन भने त्यस्ता शिक्षकलाई, कर्मचारीहरूलाई के गर्न पनि कारबाही गर्न पनि सक्षम हुन्छ विद्यालय व्यवस्थापन समिति।
यो पनि जान्नु होला। अर्को निर्देशनको पालना गर्ने। निर्देशन भनेको त माथिल्लो निकायले दिन्छ। गाउँपालिकाले दिएको निर्देशन पालना गर्नु पर्यो, शिक्षा अधिकृतले दिएको पालना गर्नु पर्यो, समन्वय इकाइले दिएको पालना गर्नु पर्यो, नेपाल सरकारका विभिन्न निकायहरूले दिएको निर्देशन के गर्नु पर्यो, पालना गर्नु पर्यो। केले? विद्यालय व्यवस्थापन समितिले। अनुगमन गर्ने तल्लो निकायलाई, निर्देशन पालना गर्ने माथिल्लो निकायको। यो पनि यो त जान्नु भएको होला, यस्तो सामान्य कुराहरू। र अर्को स्वस्थ शैक्षिक वातावरण के गर्ने, निर्माण गर्ने। यो विषयमा पनि हामी के हुनु पर्यो, क्लियर हुनु पर्यो है त। यसलाई म मिलाएर लेख्छु, त्यही पनि जानिसकेछु। के पढाएको होला सरले भन्ने होला, सबैले जान्नु भएको छैन। म अथवा जानेका साथीहरूलाई पनि सम्झिने, सर्टकट तरिकाबाट पढ्ने, आफूले जानिसकेको विषयवस्तुलाई संक्षिप्त बनाएर कसरी सम्झिने भन्ने पनि आइडिया सिक्नु भयो होला जस्तो लाग्छ मलाई है। आफूले जानिसकेको विषयवस्तु पनि संक्षिप्त बनाएर कसरी सिक्ने भन्ने। म सुरेन्द्र सर हजुर एक दुईजना साथीहरूको प्रतिक्रिया। Know that they ride or die. I keep boys by my seat.